हेलो एन्ड नमस्ते साथीहरू, स्वस्थ जीवन स्वस्थ संसारको कामना गर्दा गर्दै हजुरहरूको लागि म अहिले ठ्याक्कै यहाँनिर बाँसगढीको यो केदारेश्वर भन्ने इलाकामा चाहिँ आइपुगेको छु। ल हेर्नुहोस् है त साथीहरू, ल साथीहरू, यो चाहिँ बर्दिया जिल्लाको बाँसगढी वार्ड नम्बर 5 को चाहिँ केदारेश्वर धाम चाहिँ इलाका हो। अब म तपाईँहरूलाई यहाँभित्र छिरेर यहाँभित्रको अवस्था के छ, हेर्न लायक स्थितिहरू के छ, म त्यो सबै देखाउँछु है त साथीहरू। यहाँनिर त चिल्ड्रेन पार्क जस्तो पनि रहेछ। ऊ त्यहाँ पर चाहिँ जरा आयो। यहाँनिर चाहिँ के हो, यो मृग हो? ल यो चाहिँ ठ्याक्कै किसिनसार त छैन त साथीहरू, किसिनसार यो मृग है। उत्तरबाट दक्षिणतर्फ हेर्दाखेरि चाहिँ यस्तो सिन देखिन्छ है साथीहरू। तर केदारेश्वर धामको योलाई चाहिँ शिवलिङ्गलाई चाहिँ दाहिने पार्दै आइरहेको छु है। यहाँनिर एउटा घन्टी रहेछ। ल हेर्नुहोस् यतापट्टि साइडको शिवलिङ्ग, यो मन्दिर हो, टक्क हेर्नुहोस् त। हाम्रो नेपालमा पनि राम्रो उत्कृष्ट ठाउँहरू छ है साथीहरू। दुर्गा माताको मन्दिर, जय दुर्गा भवानी रक्षा गर शक्ति देऊ। सानो गेटभित्र चाहिँ प्रवेश गर्दैछु, अब हेर्दै जाउँ म यहाँ चाहिँ के कस्तो दृश्यहरू देखिन्छ, म त्यो चाहिँ सबै तपाईँहरू देखाउँछु है साथीहरू। ल साथीहरू, यहाँ चाहिँ 108 चाहिँ तुलसाको बोट मोठ भन्दा रहेछ, तुलसा रोप्ने ठाउँ रहेछ होइन। ल हेरौँ यो भित्र कस्तो राम्रो ठाउँ रहेछ, हेरौँ है त साथीहरू। ऊ यहाँ पछाडिपट्टि यो साइडमा देखिएको चाहिँ यो धारा हो, 108 धारा रहेछ। अब 108 धारा चाहिँ आज चाहिँ खुलेको रहन्छ, म चाहिँ तपाईँहरूलाई त्यो पनि देखाउँछु नजिकै गएर। गङ्गाधरा शिव गङ्गाधरा, शिवजीको बाहन नन्दी पनि भन्छ, बसा पनि भन्छ होइन, बसा पनि भन्छ, नन्दी पनि भन्छ। यो चाहिँ त्रिशुल, शिवजीको यो त्रिशुल भइहाल्यो। ल हेर्नुहोस् अब यहाँनिर यो ड्रमहरू हजुर। ल अहिले म माथि आएर सबै खिचिदिन्छु ल ड्रमहरू। त्यसपछि यो चाहिँ शिवलिङ्ग है साथीहरू, हेर्नुहोस् त कति माथि छ। म अहिले यो माथि चढेर पनि देखाउँछु है साथीहरू तपाईँहरूको लागि। तपाईँहरूको लागि म आज यो शिवलिङ्ग माथि पनि चढिदिन्छु ल। यो चाहिँ नागदेवता, जय नागदेवता। हामी नागपञ्चमीको दिनमा म्याक्सिमम् पूजा गर्छौँ है यो नागदेवताको लागि। यो ठाउँमा आएर दर्शन गरेपछि चारधाम गएको बराबर चाहिँ धर्म हुन्छ अरे भनेर चाहिँ यहाँ यो ठाउँमा आएपछि थाहा पाइन्छ है साथीहरू। हजुर ल अब म चाहिँ यो केदारेश्वर धामको चाहिँ माथि जाँदैछु, उताबाट झर्ने यताबाट चाहिँ चढ्ने हो। ल साथीहरू, म चाहिँ यो इलाकामा ट्याक्क आइपुगेको छु होइन। र विशेष गरेर चाहिँ सोमबारको दिन चाहिँ र अनि यो अरू चाडबाडको टाइममा त अलिकति म्याक्सिमम् हुँदो रहेछ, तर अहिले चाहिँ आज अलिकति खुल्ला रहेको रहेछ। त्यही पनि अब म हेरेर दर्शन पनि गरौँ अनि त्यसपछि तपाईँहरूको लागि देखाउँ मेरो भ्लगमा भनेर चाहिँ यहाँ चाहिँ आएको हो साथीहरू है त। शिवजीको नाक, नाकको माला भनेको यही नै है साथीहरू, नाक गएर तपाईँ माथिको नाक नाकेको नाक शिवजी भगवान। तलपट्टि यो तल नौतला मुनिबाट चाहिँ यो साइडतिर पनि छ। यहाँ चाहिँ युट्युबर, इन्डियाको युट्युबर भाइ नमस्ते, इन्डियाको साथी युट्युबर साथीलाई केला पारेँ यो केदारेश्वर धाममा चाहिँ दर्शन गर्न आउँदाखेरि। उहाँको च्यानललाई पनि सपोर्ट गरिदिनु होला, हुन त उहाँ चाहिँ इन्डियाबाट केदारेश्वर दर्शन गर्न आउनुभएको, उहाँलाई युट्युबर हुनुहुन्छ अनि खुसी लाग्यो उहाँसँग भेटघाट गर्न पाउँदा। पेट विथ माया, लाइक गर, सेयर गर, सब्सक्राइब गर। ल ओके थ्याङ्क यू साथीहरू, म अहिले ठ्याक्कै नौतलाबाट चाहिँ तलतिर झर्दैछु। ल साथीहरू, यो चाहिँ धेरै मऱ्यो है साथी हो, जाडोमा यो सबै झरेर चिसोले झरेछ पुरै बिचरा। ल हेर्नुहोस् त दौडेर नि दौडेर भने दिएँ। ल यहाँनिर मैले भ्लग दौडेर नबनाएको धेरै भइसकेको थियो, त्यही भएर आज यो मन्दिरमा चाहिँ
दौडिदिएको है साथी हजुर। ल यहाँनिर चाहिँ धारा, आज चाहिँ यो धारा चाहिँ खोलेको रहेनछ, पानी गएर भएको हेर्नुहोस् कस्तो दामी देखिएको छ। यसरी टक्क ल दामी देखिरहेछ बाटो है त। ल साथीहरू, अब म चाहिँ यो केदारेश्वर धामबाट यो बाँसगढीबाट चाहिँ बिदा लिँदैछु। अब तपाईँहरूलाई यहाँको यो केदारेश्वर धामको चाहिँ ब्लग, मेरो यो ब्लग चाहिँ कतिको मन पऱ्यो आशा छ अवश्य पनि मन पऱ्यो होला। मन पर्छ भने तपाईँहरूले एक लाइक, एक कमेन्ट र एक सब्सक्राइबर गर्न चाहिँ नभुल्नु होला। ओके ल भाइ।